यदि तपाईहरुले नेपाल टेलिकमको इन्टरनेशनल रोमिंग सेवा प्रयोग गरिरहनु भएको छ र यसमा तपाईले विभिन्न देशका लागि भ्वाइस कल प्याकेजहरु र डाटा प्याकेजहरु लिएर चलाउन चाहनुहुन्छ भने कसरी लिन सकिन्छ, कुन-कुन देशमा यो अवेलेबल छ र कति चार्ज लाग्ने गर्छ, आज मैले तपाईहरुलाई यस भिडियो अन्तर्गत रहेर सम्पूर्ण जानकारी दिनेछु। साथीहरु नमस्कार, म एस्टिन नेपाने एसडी इन्फो च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरु, तपाईले यो लिस्ट देख्न सक्नुहुन्छ कि यहाँनिर धेरै देशका तपाईले कल गर्दा लाग्ने शुल्कहरु र त्यसगरी डाटा प्याकेज प्रत्येक 100 केबी तपाईले डाटा चलाए बापत लाग्ने शुल्कहरु यहाँनिर देखाइरहेको छ। तपाईले आफू कुन देशमा हुनुहुन्छ त्यो देशको लिस्टलाई सहजै रूपमा यहाँनिर हेर्न सक्नुहुन्छ। र साथसाथै अब कुरा गरौँ डाटा प्याकेज र भ्वाइस प्याकेजको। यसमा के छ भने हामीले भ्वाइस प्याकेज लिँदा अहिलेको अवस्थामा भारतका लागि अथवा इन्डियाका लागि र चाइनाका लागि दुईटा देशका लागि मात्रै हामीले भ्वाइस प्याक लिएर कल गर्न सक्छौँ सस्तो मूल्यमा। त्यसै गरेर डाटा प्याकेजको कुरा गर्दा यहाँनिर अहिलेको अवस्थामा *14*15*7 डायल गरेर तपाईँले जानुभयो भने यहाँनिर भ्वाइस प्याकेज लिने तरिका अथवा भ्वाइस प्याकेज हेर्ने दुईवटा अप्सनहरू चाइना र इन्डियाका लागि, र त्यसै गरेर इन्डियाका लागि यहाँनिर देखाइरहेको छ डाटा प्याकेज। तपाईँहरू आफ्नो मोबाइलको डायल प्याडमा जानुहोस् र यहाँनिर 14*15*7# कलिङ गर्नुहोस् एनटिसीबाट। तपाईँले यसरी कलिङ गर्दा बित्तिकै तपाईँको यस्तो खालको इन्टरफेस देखाउने छ। यहाँनिर इन्टरनेसनल रोमिङ भनेको छ इन्डिया चाइना कल फ्रम नेपाल। एक नम्बरमा तपाईँले यहाँनिर कलको अप्सनहरू प्राप्त गर्नुहुनेछ र यहाँ विभिन्न प्याकेजहरू तपाईँले हेर्न सक्नुहुन्छ। जस्तै वानमा मैले इन्डियालाई यहाँनिर सिलेक्ट गरेँ भने तपाईँले यहाँ 20 मिनट 80 रुपियाँमा 75 मिनट 270 रुपियाँमा प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरेर अब तपाईँले चाइनाको लागि पनि हेर्न सक्नुहुन्छ। यहाँनिर हामीले चाइना गऱ्यौँ भने यहाँनिर चाइनाको लागि 10 मिनट 35 रुपियाँमा 45 मिनट 150मा र 165 मिनट 500 रुपियाँमा तपाईँले यो भ्वाइस प्याकेज लिन सक्नुहुन्छ चाइना र इन्डियाको लागि। अब यसबाहेक यहाँ कुनै पनि अप्सन छैन। यहाँनिर हामीले दुईमा रोमिङमा गयौँ भने रोमिङमा यहाँनिर रोमिङ एक्टिभेट गर्ने, डिएक्टिभेट गर्ने र इन्डिया डाटा प्याकेज त्यसका रोमिङ स्टाटस चेक गर्ने। अब यहाँनिर एउटा प्याकेज के रहेछ भने इन्डिया डाटा प्याकेज रहेको छ तेस्रो नम्बरमा। अब यसमा क्लिक गऱ्यो भने हामीले देख्न सक्छौँ 100 MB डेटा तपाईँले 100 रुपियाँमा किन्न सक्नुहुन्छ एक दिनको भ्यालिडिटी। त्यसै गरेर 500 MB डेटा 450 रुपियाँमा किन्न सक्नुहुन्छ 7 दिनको भ्यालिडिटी र 1024 MB 1 GB डेटा ₹900 किन्न सक्नुहुन्छ 28 दिनको भ्यालिडिटी रहने गरी। तपाईँले यसरी इन्डियाको लागि यो डाटा प्याकेज लिन सक्नुहुन्छ एनटिसीबाट। यसरी हेर्दा अहिलेको अवस्थामा इन्डियामा मात्रै तपाईँले रोमिङ चलाउँदाखेरि डाटा प्याकेज लिएर चलाउन सक्नुहुन्छ भने अन्य कुनै पनि देशमा तपाईँले डाटा प्याकेज लिन सक्नुहुन्न र चलाउन सक्नुहुन्न। अब यसको लागि तपाईँले नर्मली जुन तपाईँको मेन ब्यालेन्स रहेको छ मेन ब्यालेन्सबाट नै काट्ने गरेर अथवा ब्यालेन्स काट्ने गरेर सहजै रूपमा डाटा अन गरेर चलाउन सक्नुहुन्छ। जुन अलिकति महँगो भने छ तपाईँले यो लिस्ट हेर्न सक्नुहुन्छ। साथीहरू, आजको यो जानकारीमूलक भिडियो तपाईँलाई कस्तो लाग्यो? भिडियो मन परेमा लाइक कमेन्ट अनि सेयर गर्नुहोला। हवस् त, आगामी नयाँ भिडियोमा पुनः भेट हुनेछ। धन्यवाद।